I love you. Thank you. Hello, namaste everyone. So, welcome back to my YouTube channel. I know I अब अनि हामी चाहिँ आज आउ भन्यो चाहिँ यो बाकी रहको अलिकति चोकटा बाकी हो नि त अनि त्यही भएर यसलाई त्यतिकै किन खाली राख्ने भनेर हिजो ठक्क प्याजको बिउ पायो प्याज लगाउन नि आको प्लस अब बुढाबुढी यतैतिर भुलुम भनेर आको हो आजको हाम्रो भिडियो चाहिँ खेतमा हुनेछ सो हेर्दै गर्नु होला है Bro, can't send out high now. You know, I'm here with you. I'm मैले चाहिँ पाँच लाएर भ्याइसकेँ मैले साथीहरु जम्मा तीनवटा मुठाले कति भने जम्मा यति एरिया छ सिनेको त्यता भइहाल्यो हैन अब बुढो चाहिँ माथि पानी लाउन जान्छ म चाहिँ सब एकचोटि तोरी जान पर्यो हाम्रो तोरीले चाहिँ पुरै अब यसरी कोसा हालिसकेको छ अब अलिबारमा चाहिँ काट्ने बेला पनि हुन्छ है अस्ति भर चाहिँ इत्रो भएको तोरीहरु अहिले यस्तो भइसकेको छ यो हरिदीले टिप्नु भएको पात्रे वहाँ एक डोको पात यहाँ हरिदी पानी हालिरहनु भयो यति पानी हालेपछि बल्ल हाम्रो पालो कति राम्रो देखे हरिदीलाई त रातो गोरो मान्छे कति राम्रो देखे कस्तो राम्रो देखे हामीसँग छ चटपटेको सामान अब चटपट खानु पर्यो काम भ्याइएन अझै अझै धेरै काम बाँकी नै छ दिम्सै खाना भनेर लिएर आएको चटपट यहाँ तालमेल नमिलेर खुर्सानी यत्तरी काट्नु पर्ने भएको छ आज चाहिँ हाम्रो चटपटमा नो प्याज प्याज ला हाल्दैन किनभने भर्खर प्याज लाउन सुरु भयो अब गानाको जहिले फल्छ तहिले हाल्ने हो चटपटमा पात छ त पाता नि त्यो टिप्ने बेला भएन बरा के भयो माया नै हुन्छ चटपटी खाने हो साथीहरू
दिम्से खाने घाम चर्को हुँदै खाने भनेको पानी मिलाएर हिँड्दा यता गर्दा उता गर्दा के यस्तै हुन्छ नि त मेरो जिन्दगीमा त जहिले पनि धेरै पछि गिलो चटपटीको स्वाद लिँदैछु साथीहरू होइन थुप्रै भयो नआएको धान काट्दै खाएको थिएँ क्या हो है यहाँ झर्नुपर्छ पानी अनि आलु सब भ्याएर चा के अरे उमा के हाल्ने राख्ने हो चटपट बनाउनु त यति यति नचाहे त्यो हुनै हुँदैन चटपट मिठो हुन्न हुँदैन एक्लैले यहाँ छ मसला काली मसला र नुन यो रहेछ नुन नुन पनि एउटा तरकारीलाई पुग्नै हालेछ कालो मसला बिस्तार रहेको छ सस भइहाल्यो त्यो यो रहेको छ चुक चुक ऊ गरौँ न ओहो धेरै हुन्छ त लोकल चुक पो हो उतै उतै गिलास चाहन्छु नि चुक होइन नि साथीहरू यो लोकल चुक हो लोकल चुक पानी पनि घोलिदिने हातले चलाएपछि मात्रै घोलिने हो त्यही पनि घोलिँदैन हातले मुसा देखेर फेरि के भन्छ साथीहरूले यहाँबाट कहाँबाट लगाउने ग्लोभ्स लट्ठे भई म लट्ठे भई लट्ठे भई हस् त साथीहरू हामी चाहिँ बल्ल लोकेसन खोज्दा खोज्दा कहाँ चाहिँ राम्रो निक्लिन्छ भनेर क्या भिडियो क्या होइन यहाँ तोरीबारी अग्लो अग्लो खोजिने हाल्छु यहाँ हाम्रो तोरी हो होइन यस्तो राम्रो भएको छ सबै कोसा हान्न थालिसकेको रहेछ अब एकचोटि सट्ट पानी लगाइदिनु भयो दामी हुन्छ अब म चाहिँ तोरीबारीको बिचमा बसेर चटपट खाँदैछु मेरो बुढाले चाहिँ अहिले खानुहुन्न अरे चटपट त माई फेभरेट हो नि फेरि एक्लै खानु कस्तो लाग्छ बुढाले खाऊँ भनेर मान्दैन
أنا أقول لك أنا أقول لك أنا أقول لك أنا مولا انا فيري يا كمبا يا كمبا
ساتي تيو بيتزا ما هو كي كي هم بقى تين اسكا انا ارغون بان هن بنا اي ما ده هن نار مخ بيت بير اور لها دان اوه انا ده لا ده كده ارغون هن ما خانا برو ما انت لاحظ هنا يا اميلي برو ما يو بايري كورو ما تم كانو نه اگاس اگاس 4 5 گاس ہے سی اگاس اه گر ہنن اه ویری گڈ جھٹھا ہن نری او ما تا کی گرنی ولا اب لاسٹ ہے ہے نا ما بھائی مر بوڑا لے کر بھائی بنو نا جھٹھا نہ ہن بوڑا لائی ساتھی ہر تبے بن کمنٹ کرنے لا جھٹھا نہ ہن بوڑا کو کس کو تھا Finished, bro. Finished. Ah, I'm going to eat it. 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 I'm going to eat अनि आज बिजाइन हो नि म चाहिँ भोलि पाउदिन किनभने म भोलि लमजुङ जान्छु भोलि पर्सि निकर्सि म सायद त्यतै हुन्छु होला एक दुई दिन त्यतै बस्छु होला होइन बुढालाई छोडेर जाँदैछु किनभने बुढाले जुठा खान्न अब बुढालाई छुदिन भन्नु खा त्यही भएर म बुढालाई छोडेर जाँदैछु त्यहीँबाट गयो नि के अनि लमजुङतिर कोही हुनुहुन्छ भने उडाइदै हुन्छ उडाइदै हुन्छ अरे कति मजा छ उसलाई त अनि त्यही हो अब हामी चाहिँ सायद बेलुकै हुन्छ होला होइन अब यत्रो भिजाउनु छ कुन बेला अब थाहा छैन पानी अझै पुगेकै छैन यस्तो पो गम्भीर गम्भीर ऊ छ काम छ हामीलाई चाहिँ सो त्यही हो साथीहरू होइन भ्यालेन्टाइन डे नजिक आउँदै थाहा होला नि अब पर्पोज गर्न जान्दैन त मैले केही भन्न जान्दैन तपाईँले सबै कुरा मैले गर्ने हो होइन अब भ्यालेन्टाइन डे अब भर भर नपर्नेलाई हो होइन त्यो नि अनि ऊ चाहिँ क्यामरा राम्रो देख्नु भएन अब हामी बुढाबुढीलाई त सधैँ भ्यालेन्टाइन डे हो मन मिला बेला त रिसा बेला त त्यही हो भाइ तिमी उता म यता वनको टाढा छ वनमा काँडा छ अरूले अरूले यसरी मात्रै गर्छ नि म दुइटा घोडा टेकेर मजाले टेक्नु भएर मजाले त कसरी टेक्ने यसरी टेक्ने यसो गरेर ढुवाक अनि उहिले म्यारी मी भनेर भन्ने तपाईँले बिहा गरिसकेको छ होइन अनि के भन्नु फेरि अर्को छोरा जन्माइदियो भन्यो भने अब कन्डिसन छैन हेर्नु अरूले त भन्दै कहिले कहिले आफूले भने अरू जस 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 लो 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 शान्त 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 जस अब भ्यालेन्टाइन डे नजिक आउँदैछ होइन अब अरूलाई त बेसी के भयो नि हामीलाई चाहिँ एनी टाइम भ्यालेन्टाइन डे एनी एनी टाइम एनी डे एनी इयर होइन एनी मन्थ सबै छ कि एनी टाइम भन्छ सबै अलवेज पुग्यो होइन अब जस दिनमा एकचोटि चाहिँ हामीलाई भ्यालेन्टाइन डे हुन्छ नै क्या मन मिलाए बेला चाहिँ दिनमा हामी सधैँ बात दिनौँ नि भाइ सधैँ मिल्छ सधैँ मिल्छ क्या अनि होइन यस्तो बिहानमा रिसाए पनि बेलुका बिहानमा रिसाए पनि बिहानको बाह्र बजीसम्म रिसाइन्छ होला औधी भने बाह्र नत्र त दस बजी त खुसी भइहाल्छ हामी चाहिँ हाम्रो मान्छे त्यस्तै छ जस आई लभ यु थ्याङ्क यू आई लभ यु यो कस्तो मेहनत गरेर दिउँसो लडी लडी बनाइस यहाँ यत्रो भयो हामी यत्रो बनाऊ अनि अनि यहाँ कति सपना सधैँ सधैँ बुढोलाई दिने भनेर गरेको जस मेरो श्रीमा सब्जी जस
بني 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 بني